ओके, हिजो हामीले आइपी एड्रेसको बारेमा हेऱ्यौँ। हामीले आइपी एड्रेस के हो, आइपी एड्रेस कसरी भन्छ, आइपी एड्रेस हामीले इन्ट्री कसरी गर्ने हो, रियलमा सिस्टमले कसरी बुझ्छ, आइपी एड्रेस कहाँदेखि सुरु हुन्छ, आइपी एड्रेस कहाँसम्म इन्ड हुन्छ, होइन, यी कुराहरू हामीले हेऱ्यौँ। त अब हामीहरू के छ त भन्दाखेरि आइपीसँगै हाम्रो चाहिँ अर्को के छ, आइपी क्लास हुन रहेछ हाम्रो, आइपी क्लास। यो तपाईँको जब आइपी एड्रेस बनायो इनिसियल्ली, आइपी चाहिँ तपाईँको 1983 मा इनिसियल्ली चाहिँ आर्पानेट भन्ने चाहिँ कम्पनीमा युज भएको थियो। र तपाईँको आइपी एड्रेस बनाइसकेपछि चाहिँ यसलाई क्लासिफिकेसन गरेर चाहिँ कुन ठाउँमा कसरी युज गर्ने, अथवा बेसिकल्ली आइपी एड्रेस के छ त भन्दाखेरि होस्ट र नेटवर्कको काम गर्ने हो। हामीले हिजो हेरिहाल्यौँ, यसले के गर्छ त भन्दाखेरि होस्ट र नेटवर्कहरू छुट्याउने काम गर्छ। र अब तपाईँको के छ त भन्दाखेरि जसले आइपी डेभलप गर्यो, आइपीको चाहिँ म्यानेज गर्यो आएनाले, यसलाई चाहिँ आइपी क्लासेस भनेर छुट्याएको छ। यसले क्लासेस भनेर छुट्याउनुको मतलब के हो त भन्दाखेरि यसको नेटवर्क बिट र होस्ट बिट हेरेर, होइन, कति चाहिँ कति चाहिँ होस्ट बिट हुन्छ, यो सबै कुराहरू डिफाइन गर्ने हिसाबले आइपीको क्लासेसहरू छुट्याएको छ। यो चाहिँ 5वटा क्लासमा डिभाइड गरिएको छ, होइन। हाम्रो क्लास ए भनेर छ। क्लास ए आइपी एड्रेस कसरी छुट्याएको छ त हामीले हेरौँ। हामीले आइपी एड्रेस बेसिकल्ली के छ त भन्दाखेरि बाइनेरीमा हेरेर, आइपी त बाइनेरीकै काम हो, बाइनेरीमा हेरेर आइपी एड्रेस छुट्याएको हुन्छ। आइपी एड्रेस कतिवटा ब्लकको हुन्छ भनेर हामीले हिजो भनिसकेका छौँ, होइन। आइपी एड्रेस कतिवटा ब्लकको हुन्छ, 4वटा ब्लकको हुन्छ, होइन त। 8 बिट 8 बिट 8 बिट 8 बिट, होइन। यसरी 4वटा चाहिँ ब्लकको चाहिँ के त 4वटा अक्टेट हुन्छ भनेपछि अब आइपी एड्रेसको क्लास चाहिँ तपाईँको यो पहिलो ब्लक छ, यो पहिलो ब्लक हेरेर तपाईँको के गरिएको हुन्छ त भन्दाखेरि छुट्याइएको हुन्छ, फर्स्ट ब्लक हेरेर, होइन। यो फर्स्ट ब्लकलाई हेरेर फर्स्ट ब्लकको एड्रेसले तपाईँको आइपी एड्रेसको क्लास डिफाइन गर्छ। यो जुन ब्लक छ 8 बिटको फर्स्ट ब्लक, जहिले पनि तपाईँले यहीँ हेऱ्यो भन्नुको मतलब तपाईँले इन्ट्री गर्नुहुन्छ, यहीँ तपाईँले एउटा इक्जाम्पलको लागि चाहिँ मैले एउटा आइपी इन्ट्री गरेँ 172.16.0.1, होइन। यो तपाईँ के हो त भन्दाखेरि एउटा ब्लक भयो, 2टा 3टा 4वटा। जहिले पनि तपाईँको आइपीको क्लास छुट्याउनको लागि यो फर्स्ट ब्लक हेर्नु पऱ्यो। यहाँ तपाईँको पछाडि मतलब हुँदैन, पछाडि तपाईँले जुनै पनि भ्यालु इन्ट्री गर्न सक्नुहुन्छ, है। यसरी तपाईँ के छ त भन्दाखेरि क्लास छुट्याउने तरिका पनि तपाईँ के हो त त्यही हो, तपाईँको ब्लक हेर्ने हो र ब्लकको आधारमा छुट्याएको हुन्छ। त्यस्तै अब तपाईँको कसरी गरिएको छ त भन्दाखेरि आएनाले अगाडिको जुन बिट भ्यालु छ त्यसलाई आधार मानेर बनाएको। जस्तो क्लास एमा तपाईँले हेर्नुहुन्छ भनेदेखि मैले अगाडिको बिटको मात्र कुरा गर्दैछु अब, है। क्लास ए को तपाईँको भ्यालु हेर्नुहुन्छ भनेदेखि इनिसियल आइपी भनेको सुरु हुन्छ 0बाट, 0 2 3 4 5 6 7 8, यहाँबाट सुरु हुन्छ आइपी। त इनिसियल आइपी सुरु हुने भनेको यहीँबाटै हो, होइन। हामीले युज गर्न नमिले पनि सुरु हुने आइपी यहीँबाटै हो भनेपछि अब क्लास ए को इन्डिङ कहाँ हुन्छ त भन्दाखेरि यो फर्स्ट बिट जहाँसम्म म्याचिङ हुन्छ त्यहाँसम्म चाहिँ सुरु हुन्छ। जस्तो यो 0 हुने भयो र बाँकी चाहिँ 1 2 3 4 5 6 7 8, ओके। यो आइपी नै तपाईँको के हो त भन्दाखेरि क्लास ए को आइपी हो। यहाँ पछाडि तपाईँको जे पनि हुनसक्छ, होइन। 01001001 कम्बिनेसन पनि हुनसक्छ, एक्स डटै गरौँ न, डट, है, एक्स एक्स एक्सको मतलब यहाँ तपाईँको कम्बिनेसन अफ भ्यालु। अब यो बिचमा 2, है, यो फेरि 2 यहाँदेखि यहाँसम्म भन्न खोजेको क्लास ए को आइपी यहाँसम्म हो। भन्नु खोजेको मतलब के हो त भन्दाखेरि अब 010001 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 यो पनि हुने भयो, होइन। यसलाई कन्भर्ट गरेर हेर्नु पऱ्यो। अथवा तपाईँको 0 0 2 3 4 5 6 7 8 यो पनि भयो, यो भनेको कति हो 1 हो, होइन। यस तपाईँको चाहिँ सुरुको भ्यालु यहाँनिर यो जुन भ्यालु इनपुट गर्न जाँदाखेरि तपाईँको अब यो बिचमा जति पनि के छ त भन्दाखेरि भ्यालु छ त्यो सबै के हुने भयो त क्लास ए को आइपी एड्रेस हुने भयो, होइन। यसलाई तपाईँले कन्भर्ट गरेर हेर्न पर्ने भयो भनेपछि यहाँ तपाईँको चाहिँ अब यो भ्यालु भनेको कति हो कन्भर्ट गरेर हेर्ने, यो म्याक्सिमम भन्नुको मतलब तपाईँले बाइनेरीमा कन्भर्ट गर्दाखेरि फर्स्ट भ्यालु जहाँसम्म बराबर हुन्छ तपाईँले कहाँदेखि डेसिमल चाहिँ 0देखि लिएर गएर 1 2 3 4 5 यसरी तपाईँले कन्भर्ट गर्दै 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 के गर्नुपर्ने भयो जानुपर्ने भयो, होइन। जहाँसम्म कन्भर्ट गर्दाखेरि चाहिँ अगाडि चाहिँ सेम 0 आउँछ, होइन। अब अगाडि यो 1 आउने बित्तिकै के हुने भयो त भन्दाखेरि तपाईँको अर्को चाहिँ क्लासमा जम्प हुने भयो।
यो तपाईँ के हो त भन्दाखेरि क्लास 1 को भ्यालु भयो। तपाईँले हामी अब क्लास बी मा हेरौँ। क्लास बी मा हेरौँ। क्लास बी मा अब तपाईँले हेर्नुहुन्छ भनेदेखि क्लास बी को भ्यालु के छ त भन्दाखेरि अगाडिको 1 र 0, किन अगाडि 0 गइसकेको छ माथि, त्यो भएर जान मिलेन हैन। अगाडिको 1 0 3 4 5 6 7 8 देखि लिएर गएर यहाँदेखि लिएर गएर तपाईँको 1 0 चाहिँ बराबर हुनु पर्यो। हो तपाईको यो दुईटा भ्यालु बराबर हुनु पर्यो हैन। यसलाई कन्भर्ट गर्दा कति हुन्छ? यसलाई कन्भर्ट गर्दा कति हुन्छ? हामीसँग बाइनरी टेबल छ नि हिजोको हैन, यता माथितिर कता छ नि, यहाँ छ नि हैन। यसलाई फेरि बनाएर हेर्नु नभए तल अलि सजिलोको लागि। यहाँ के गरौँ भनेदेखि यतातिर डिलिट गरौँ। यसलाई पनि मैले डिलिट गरेँ। यहाँ तपाईँको एउटा बाइनरी टेबल बनाएर राखौँ। वन 28 64 32 यो तपाईँलाई मुखमै याद हुनुपर्छ पछि त। 16 8 4 2 1। अब हेर्नुहोस् है, अब यो भ्यालुलाई तपाईँले के गर्नुहोस् त भन्दाखेरि जस्तो क्लास ए को आइपीलाई चेन्ज गरेर हेर्नु पर्यो भनेदेखि हामीले यहाँबाट चेन्ज गरेर हेरौँ हैन। यो भनेको 0 भनेको त हामीसँग 0 हुने भयो भनेको क्लास ए को आइपी एड्रेस जुन छ यो 0 बाट स्टार्ट हुने भयो। यहाँ जति पनि हुने भयो, जति पनि हुने भयो मतलब कतिसम्म, कतिदेखि कतिसम्म हुनुपर्ने भयो? 0 to 255 सम्मको भ्यालु जति पनि हुने भयो हैन। र यो भनेको कति हो त भन्दाखेरि यो एउटा 0, यो 0 भयो हैन, बाँकी सबै के भयो त 1 भयो। भनेपछि यसलाई तपाईँले जोड्नु पर्यो सबै 64 लाई 32 लाई 16 लाई 8 लाई 4 लाई 2 लाई 1 लाई जोड्नु पर्यो भनेको यो भनेको कति हुन्छ त 127 हुन्छ। हो हामीले क्लास ए मा जुन इन्ट्री गर्ने आइपी छ यो कति रहेछ त भन्दाखेरि 0 देखि 127 सम्म छ हैन। 0 बाट स्टार्ट तपाईँको फर्स्ट बिटमा अघि नै मैले भने जस्तो यो 4 वटा जुन ब्लक छ, यो आइपी एड्रेसको जुन 4 वटा अक्टेट छ हैन, यो 4 वटा अक्टेटमा यो फर्स्ट बिटमा चाहिँ तपाईँले के त भन्दाखेरि कुनै पनि भ्यालु 0 देखि लिएर गएर 127 सम्म देख्नुहुन्छ भनेदेखि यो चाहिँ क्लास ए को आइपी एड्रेस हो हैन त। यसलाई क्लास ए को आइपी एड्रेस हो भनेर बुझ्न सकिन्छ। यसै गरी तपाईँको के छ त क्लास बी मा छ, अब यो 1 र 0 देखि सुरु हुन्छ भनेपछि अब 1 र 0 भनेको के हो त? अब यहाँ तपाईँले हेर्नु भनेदेखि 1 फर्स्ट भ्यालु यो 1 भयो हैन, बाँकी सबै 0 भयो भन्नुको मतलब क्लास बी को आइपी एड्रेस कहाँबाट सुरु हुने रहेछ? यो 128 बाट सुरु हुने रहेछ हैन। अब घोक्ने तरिकाले पनि थाहा भइहाल्छ सिधै यो 128 भनेको क्लास बी हो भनेर। तर लजिकली 128 क्लास बी हुनुको कारण के हो त भन्दाखेरि हाम्रो डेसिमल भ्यालुले डिफ्रेन्ट पारेको हो हैन। जब डेसिमल भ्यालुको यो दुईटा चाहिँ बिट बराबर हुन्छ, यो दुईटा बिट बराबर भइन्जेलसम्म तपाईँले 128 अब 129 120 30 131 132 गर्दै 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 जानुहोस्। अब यो यहाँसम्म पुग्यो हैन। यसरी कन्भर्ट गरेर जाँदा यही पुग्यो नि त हैन। 0 लाई 1 मा चेन्ज गर्यो, अर्को 0 लाई 1 मा चेन्ज गर्यो, सबैलाई 1 मा चेन्ज गर्दै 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 गयो। गर्दै गएपछि हाम्रो कहाँ गएर चाहिँ तपाईँको यो भ्यालु चेन्ज हुनुभयो त? अब राख्ने भ्यालु भने कति हुन्छ त? 1 0। अब राख्ने भ्यालु त सबै फेरि 1 1 हुन्छ। अब यो 1 1 1 त के भयो त? यो बराबर भएन यहाँ हैन। त्यो भएको हुनाले हाम्रो यहाँसम्म चाहिँ के भयो त भन्दाखेरि क्लास बी को आइपी एड्रेस हुनु गयो भनेको मतलब अब तपाईँको यो त 128 रहेछ, यहाँ हामीले हेरिहाल्यौँ। अब तपाईँको के छ त भन्दाखेरि 1 0 1 1 1 1 भनेको कति हो त अब हैन। अब तपाईँले के गर्नु पर्यो? यो 1 लाई जोड्नु पर्यो, यो 0 भयो, यो सबै बाँकी 1 को भ्यालुलाई जोड्नु पर्यो। 191 191 हो 191
सरी 191 हो। यसरी तपाईँ के भयो त क्लास बी डिफाइन भयो। कसरी डिफाइन भएको र चाहिँ यसरी हैन, कुनै चाहिँ तरिकाले यतिकै यहाँदेखि यहाँसम्म हुन्छ भन्ने कन्सेप्ट होइन। खालि यो भ्यालु हेर्दै जाने हो। अब यो भ्यालु कन्भर्ट भयो, अर्कोमा कन्भर्ट हुने बित्तिकै अर्को क्लासमा गयो। अब अर्कोमा कन्भर्ट कसरी हुने भयो त भन्दाखेरि अब यहाँबाट सुरु हुने अर्को आइपीमा जाउँ। अब क्लास सी को कुराहरू हामीले क्लास सी को हामीले कुरा गर्दाखेरि तपाईँ क्लास सीमा के छ त भन्दाखेरि अगाडिको 110 चाहिँ बराबर हुनुपर्छ भन्छ। त्यसपछि 3 4 5 6 7 8 बाँकी सबै के हो त जे पनि हुनसक्छ हो। अब यसै गरी कन्भर्ट गर्दै जानुहोस् होइन, यो 1 मा कन्भर्ट गर्नुहोस्, फेरि चाहिँ यसलाई पनि कन्भर्ट गर्नुहोस् होइन, सबैलाई कन्भर्ट गर्दै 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 जानुहोस्। यो तीनटा चाहिँ अगाडिको क्लास सीमा बराबर हुनु पर्यो भनेको यो तीनटा हो। 110 बाँकी 1 3 3 6 7 8 हो। यो क्लास सी को आइपी एड्रेस भयो। अब 110 भनेको के हो, यसै गरी तपाईँले जोड्नुहोस् 1 र 1 दुईटा भनेपछि 128 र 64 जोड्नु पर्यो। 128 र 64 जोड्दा 128 192 192.x.x.x हो। यहाँदेखि लिएर गएर तपाईँको अब फेरि 110 1111 जोड्दाखेरि कति हुन्छ त 223 हो। अब यो सबै भ्यालु हामीले कहाँ हेर्ने हो, यो जुन आइपी इन्ट्री गर्छौँ यो आइपी इन्ट्री गर्नेको फर्स्ट ब्लकमा हेर्ने हो होइन त। यो फर्स्ट ब्लकमा हेर्ने हो हामीले चाहिँ, ठिक छ। अब यो क्लास ए र बी र सी को जुन आइपी छ यसलाई हामीले के पनि भन्छ भन्दाखेरि युनिकास्ट आइपी पनि भन्छ। यो आइपी युनिकास्ट हो। यो भनेको के त भन्दाखेरि 1 to 1 कम्युनिकेसन गर्नको लागि युज हुने आइपी हो भन्नाले एउटा पिसीदेखि अर्को पिसीसम्म अथवा एउटा फोनदेखि अर्को ल्यापटपसम्म अथवा एउटा फोनदेखि अर्को फोनसम्म इन टु इन डिभाइसेसहरू कनेक्सन गर्नको लागि हामीले यो रेन्जको आइपी युज गरेको हुन्छौँ। अब यस्तै गरेर तपाईँ के छ त भन्दाखेरि अलिकति तल जाउँ। अब क्लास डीमा जाउँ होइन। क्लास डी तपाईँ के हुन्छ त भन्दाखेरि क्लास डी को आइपी एड्रेस जुन छ त्यो भनेको अब 1110 बराबर हुनु पर्यो 4 5 6 7 8 यहाँ तपाईँको बराबर हुने भयो होइन। त्यस्तै गरी यहाँ गएर 1110 होइन त, अनि त्यसपछि 1111 यो चारवटा चाहिँ अगाडिको जुन बाइनरी डिजिट छ यति चाहिँ बराबर हुनु पर्यो। त यो भनेको के त 1110 तीनटा तपाईँको राख्दाखेरि अब यहाँबाट पनि क्लियरली बुझिन्छ यो 224 थियो भने 223 थियो भने यो 224 हुन्छ अनि यहाँ यसलाई तपाईँले कन्भर्ट गरेर हेर्नु भनेदेखि के हुन्छ 239 हुन्छ होइन। यो जुन आइपी छ यसलाई हामीले के भन्छ MULTICAST, यसलाई मल्टिकास्ट आइपी भन्छ। यो आइपी हामीले कम्प्युटरमा हाल्न मिल्दैन, हामीले आफूले म्यानुअली इन्ट्री गर्न मिल्दैन होइन। यो हाम्रो लागि होइन यो आइपी। भन्नाले बेसिकली हामीले युज गर्ने आइपी भनेको के रहेछ त भन्दाखेरि क्लास ए बी र सी भन्ने आइपी रहेछ होइन। कुनै पनि मल्टिकास्ट गर्नुपर्दा भन्नको मतलब मल्टिकास्ट भनेको के त भन्दाखेरि एउटा चिजले धेरैवटा चिजहरूलाई चाहिँ कम्युनिकेसन गर्नु पर्यो रेगुलर कन्टिन्युसली भन्दाखेरि चाहिँ हामीले यो ग्रुपको आइपी युज गर्छौँ। बेसिकली तपाईँलाई सजिलो एक्जाम्पलको लागि हामी के चाहिँ दिन्छु त भन्दाखेरि जति पनि तपाईँको अहिले आइपिटिभी रन भइरहेको छ काठमाडौँमा, तपाईँको घरमा आइपिटिभी होला होइन। अहिले चाहिँ इन्टरनेट लिँदा टिभी फ्री अथवा च्यानल लिँदा चाहिँ इन्टरनेट फ्री भन्दैन हो। जुन टिभी च्यानल हुन्छ त्यो इच टिभी च्यानलले एउटा आइपी युज गरेको हुन्छ जसलाई चाहिँ मल्टिकास्ट आइपी भन्छ, जुन चाहिँ यो क्लास डी को ग्रुपको हुन्छ। त्यहाँ तपाईँले अर्को कुनै पनि आइपी पाउनु हुँदैन होइन। 224 देखि लिएर गएर 239 सम्मको कुनै पनि आइपीहरू हुन्छ हो। त्यो केसमा त्यस्तो ठाउँमा जहाँ चाहिँ तपाईँको ब्रोडकास्टिङ एउटा हेर्नुहोस् त एउटै च्यानल जुन छ एउटा च्यानल तपाईँको हर ठाउँमा हर चाहिँ एउटै टाइममा एउटै फिडमा चाहिँ सबैले वाच गरिरहेको हुन्छन् हेरिरहेको हुन्छन् अनि त्यो केसमा चाहिँ तपाईँले के गर्ने हो त भन्दाखेरि मल्टिकास्ट आइपी चाहिँ युज गर्ने हो जुन चाहिँ क्लास डी को आइपी हुन्छ। हामीले अब तपाईँको कम्प्युटर आइपी हामीले जुन इन्ट्री गर्छौँ एकचोटि यहीँ गएर हेरौँ हामीले ncpa.cpl यहाँ गएँ मैले प्रपर्टिज 239 हालेँ मैले। हेर्नुहोस् लेख्ने बित्तिकै भन्छ 239 इज नट अ भ्यालिड इन्ट्री, प्लिज स्पेसिफाई अ भ्यालु बिट्विन 1 and 223 हो। हाम्रो के त भन्दाखेरि 1 देखि 223 सम्म मात्रै युज हुने रहेछ होइन। अहिले हाम्रो जिरो चाहिँ क्लास एबाट स्टार्ट भए पनि हामीले जिरो पनि इन्ट्री गर्न मिल्दैन। हामीले हिजो पनि डिस्कस गरेको थियौँ जिरो भनेको हाम्रो सुरुको आइपी
होइन, जुन चाहिँ हामीले इन्ट्री गर्न मिल्दैन भनेर, रिजर्भ आइपी हो भनेर। हो तपाईँको यही हो 1 देखि 2 to 3 भनेपछि हामीले रियल लाइफमा हामीले नेटवर्किङ गर्नलाई पिसी टु पिसी इन टु इन डिभाइसेसहरू कम्युनिकेट गर्नलाई युज गर्ने आइपी के हो रहेछ त भन्दाखेरि 1 देखि 2 to 3 मात्र रहेछ होइन। र हामीले यो 239 भन्ने जुन आइपी छ यो कतिखेर युज गर्ने हो त भन्दाखेरि जब मल्टिकास्टको कुरा आउँछ होइन। मैले भने आइपी तपाईँ आइपी टिभीमा काम गर्नुहुन्छ भनेदेखि अथवा यी आइपीहरू चाहिँ विभिन्न ठाउँमा विभिन्न तरिकाले युज पनि भइरहेको हुन्छ। जस्तो हामीले राउटिङमा ओएसपिएफ पढ्दाखेरि चाहिँ 224 को आइपी चाहिँ 224 समथिङ 005 र 6 दुईवटा आइपी चाहिँ तपाईँ के त भन्दाखेरि ओएसपिएफमा युज भइरहेको हुन्छ होइन। यसरी विभिन्न ठाउँमा रिजर्भ भएर युज पनि भइरहेको हुन्छ भनेदेखि यसरी तपाईँले के त भन्दाखेरि काहीँ तपाईँको अर्गनाइजेसनमा आइपिटिभीहरू छ क्रिएट गर्नुभएको छ भनेदेखि त्यो आइपिटिभीहरूलाई पनि तपाईँ के गर्छ त भन्दाखेरि तपाईँको क्लास डीको आइपी युज गरेको हुन्छ। ओके, यो भयो हाम्रो क्लास डीको आइपी एड्रेस। अब जाउँ क्लास ईको आइपी एड्रेस। अब क्लास ईको आइपी एड्रेस के छ त भन्दाखेरि 4वटा 1 एउटा दुईवटा तिनवटा 4वटा 5 6 7 8 यो 4वटा जुन 1 छ यो 1 चाहिँ बराबर हुनुपर्छ भन्छ होइन। x.x.x जुन तपाईँ के त भन्दाखेरि 240 यो पनि आइपी हामीले के त युज गर्न मिलेन, सबै 1 हुने भयो अब त होइन। यो 4वटा 1 हुने भएपछि बाँकी पनि 1 हुने भइहाल्यो भन्नुको मतलब 255 को रेन्जको आइपी। यो भनेको के हो त भन्दाखेरि उनीहरूले चाहिँ फ्युचर युज अथवा चाहिँ तपाईँको चाहिँ के भन्छ भन्दाखेरि उनीहरूको ल्याबको लागि टेस्टिङको लागि होइन त्यस्तोको लागि राखेको भनेर भनेको छ। यो आइपी हाम्रो लागि युज हुँदैन। अब तपाईँको जति पनि आइपीहरू छन् IPv6 युज हुन्छ, आइपी नपुग्यो केसमा यो आइपी युज भएको छैन हाम्रो रियल लाइफमा। भन्नुको मतलब हामीले चाहिँ युज गर्ने आइपी के रहेछ त भन्दाखेरि क्लास ए बी र सी नै रहेछ होइन। यसलाई जुम आउट गर्न चाहिँ मिल्दैन। अब यहाँनिर हेर्नुहोस् आइपी खाली फर्स्ट तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अगाडिको बिट मात्रै हो होइन। अगाडिको बिट चाहिँ जुन छ यो 0 फर्स्ट क्लास एमा 0 देखि 0 सम्म चाहिँ बराबर हुन्छ भने त्यो बिचको सबै आइपी जति पनि 00 हुन्छ त्यो क्लास ए को हुने भयो होइन। क्लास बी को के हुने भयो 1 र 0 बराबर हुनु पर्यो। 1 र 0 जहाँसम्म बराबर हुन्छ तपाईँले कन्भर्ट गर्दै जाँदाखेरि 1 to 8 देखि अब कन्भर्ट गर्दै 191 सम्म जाँदाखेरि नै अगाडिको दुईवटा भ्यालु चाहिँ सेम हुन्छ, त्यही भएर क्लास बी भयो होइन। त्यस्तै भएर क्लास सी जुन छ अगाडिको तिनवटा बिट 110 हुनु पर्यो होइन। र जहाँसम्म चाहिँ तपाईँको बाइनेरीको तिनवटा बिट बराबर हुनुहुन्छ त्यो चाहिँ तपाईँ के हो त भन्दाखेरि क्लास सीको आइपी एड्रेस भयो। र हामीले युज गर्ने आइपी एड्रेस कुन हो त क्लास सीको आइपी एड्रेस जसलाई हामीले युनिकास्ट आइपी एड्रेस भनेर भन्छ होइन। तपाईँ के त भन्दाखेरि क्लास डीको जुन आइपी एड्रेस छ यो के हो मल्टिकास्ट आइपी एड्रेस हो है। जुन चाहिँ तपाईँको बेसिकली बढी पपुलर चाहिँ के हो त भन्दाखेरि आइपीटिभीमा रियल लाइफमा अहिले युज भइरहेको हुन्छ। तपाईँको के त भन्दाखेरि स्पेसल्ली तपाईँको एउटै घरमा भन्नु अथवा एउटै अफिसमा भन्नुहोस् होइन अथवा एउटा कुनै ठाउँमा एउटै लोकेसनमा तपाईँलाई चाहिँ मान्नुहोस् कि तपाईँको 25वटा टिभी चाहिने भयो अरे 25वटै टिभीमा तपाईँको टिभी च्यानल चाहिने भयो भने तपाईँले 25वटै चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि डिस्क राख्ने होइन, तपाईँको डिस्क होम राख्ने त्यहाँबाट कनेक्सन गर्ने अथवा तपाईँले स्प्लिटर राख्ने एलएनबी बढी राखेर कनेक्ट गरेर सेटअप बक्समा कनेक्ट गर्नु भनेको प्र्याक्टिकल हुँदैन। तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यो यस्तो केसमा चाहिँ तपाईँले एउटा डिस्कबाट चाहिँ तपाईँले आइपीटिभीको हेड इन सिस्टम भनेर पाइन्छ त्यसमा कनेक्ट गर्नुहुन्छ र त्यो हेड इन सिस्टमले चाहिँ तपाईँ के गरिदिन्छ त भन्दाखेरि जति पनि तपाईँको इयरबाट चाहिँ अन इयर आएको चाहिँ फ्रिक्वेन्सीहरू जुन छ त्यो फ्रिक्वेन्सीलाई आइपीमा कन्भर्ट गर्ने काम गर्छ। र त्यो आइपीमा कन्भर्ट गरेपछि के भयो त भन्दाखेरि तपाईँको नेटवर्कमा तपाईँले जतिवटा चाहिँ सेटअप बक्स ल्याएर कनेक्ट गरे पनि तपाईँको त्यो आइपीबाट चाहिँ तपाईँको च्यानलहरू प्ले हुने भयो। हो त्यही कन्सेप्टमा तपाईँ कसले आइएसपीले पनि त्यही कन्सेप्टमा गरेको उनीहरूसँग के छ भन्दाखेरि इनिसियल्ली स्याटेलाइटबाट कनेक्टेड भएर सबै च्यानलहरू जुन छ त्यो च्यानललाई आइपीको फर्मेटमा कन्भर्ट गरेको छ र त्यो आइपीको फर्मेटमा कन्भर्ट गरेर तपाईँहरूले के त फाइबरको थ्रु दिइरहेको हुन्छ। र तपाईँले त्यही कुरा चाहिँ इजिली तपाईँको आफ्नो घरमा नि सेटअप गर्न सक्नुहुन्छ। र तपाईँ के त भन्दा आइपीटिभी हेड इन सिस्टम भनेर चाहिँ किन्नुपर्ने हुन्छ जुन चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ। यसको काम के हो त भन्दाखेरि जति पनि तपाईँको त्यो कोएक्सल केबलबाट चाहिँ सेटेलाइटबाट चाहिँ कनेक्टेड भएको च्यानलहरू छ त्यसलाई चाहिँ आफ्नो सर्भरमा कनेक्ट गरेर त्यसले चाहिँ तपाईँ के गरिदिन्छ त भन्दाखेरि त्यसलाई आइपीमा कन्भर्ट गरिदिन्छ। जुन चाहिँ काम चाहिँ जुन आइपी जुन हामीले असाइन गर्छौँ त्यो चाहिँ भनेको मल्टिकास्ट आइपी हो। भन्नुको मतलब एउटै लोकेसनमा 25वटा 30वटा भन्दा बढी चाहिँ
सेटअप बक्सहरू चाहिने लोकेसनहरू छ भनेदेखि त्यस्तो केसमा चाहिँ तपाईँ के छ भन्दाखेरि एक क्लास टीको आइपीहरू पपुलर भएको हुन्छ। बढी चाहिँ तपाईँको गभर्मेन्ट अफिसेसहरू होइन, त्यसपछि गएर होटल्सहरू, हस्पिटालिटीहरू, हस्पिटलहरू, यस्तो यस्तो ठाउँमा जहाँ चाहिँ तपाईँको चाहिँ बढी चाहिँ टिभीहरू चाहिने एरिया हुन्छ त्यस्तो त्यस्तो ठाउँमा चाहिँ युज भएको हुन्छ आइपी च्यानल, आइपी टिभीको कन्सेप्टहरू, र त्यस्तै ठाउँमा तपाईँको मल्टिकास्ट युज भएको हुन्छ। ओके, यो भयो हाम्रो के त आइपी क्लासको बारेमा। क्लियर आइपी क्लास? हजुर सर। ओके, त हाम्रो के छ भन्दाखेरि फाइनल आइपी क्लासको चाहिँ आइपीको चाहिँ रेन्ज यहाँ मैले पावर पोइन्ट स्लाइडमा पनि देखाइदिएको छु। यो हाम्रो जुन हामीले अहिलेसम्म डिफाइन गरेको भयो होइन त। क्लास ए को आइपी एड्रेस यहाँदेखि यहाँसम्म भयो होइन, त्यसपछि गएर क्लास बी को एड्रेस यहाँदेखि सुरु हुन्छ यहाँसम्म जाने भयो, क्लास सी को आइपी एड्रेस यहाँबाट सुरु भयो यहाँसम्म जाने भयो, क्लास टी को आइपी एड्रेस यहाँदेखि भयो यहाँसम्म जाने भयो, र क्लास सी को आइपी एड्रेस यहाँदेखि यहाँसम्म भयो होइन। यो कसरी डिफाइन भएको त, यो फर्स्ट बिटै लियो भनेको छु होइन, यो नै हो। यो कसरी डिफाइन भएको त, कसरी डिफाइन भएको भन्दाखेरि अघि हामीले के गरेर भन्दाखेरि बाइनेरी जुन चाहिँ टेबल थियो त्यसलाई हामीले कन्भर्ट गरेर चाहिँ यो भ्यालुहरू आएको हो होइन। अब भन्नुको मतलब के त भन्दाखेरि भन्नुको मतलब के हो त भन्दाखेरि अब फेरि एकचोटि हामी आइपी हेर्न जाउँ। हो, मैले यहाँनिर गएर आइपी एड्रेस एसाइन गरेँ 172 यो भन्ने बित्तिकै कुन क्लासमा जाने भयो? अब क्लास बी। क्लास बी होइन त। भन्नुको अब तपाईँले यहाँनिरको भ्यालु के छ भनेर हेर्नु परेन क्या होइन, यहाँनिरको भ्यालु के छ भनेर हेर्ने होइन, यही भ्यालु हेर्ने, अगाडिको भ्यालु हेर्नु। यो अगाडि पछाडि जे पनि जान सक्छ, 0 देखि लिएर गएर 255 जुन चाहिँ हाम्रो आइपीको चाहिँ बाइनेरी 0 थियो 000 र चाहिँ तपाईँको चाहिँ सबभन्दा ठुलो 111 थियो, त्यो सबै जुनै पनि भ्यालु जान सक्ने भयो। त्यही भएर यो तपाईँले डिफाइन गर्नु परेन, यहाँ जति जे पनि जान सक्छ। खालि तपाईँले हेर्ने कहाँ हो त भन्दाखेरि जुन फर्स्ट अक्टेट जुन छ हाम्रो आइपी एड्रेस हो यही हेर्ने हो, यो चाहिँ तपाईँको क्लास डिफाइन गर्नु हुन्छ। यो नै तपाईँको के हो त भन्दाखेरि आइपी क्लास हो। ओके, अब हामी जाउँ सबनेट मार्क्समा। क्लियर भयो नि त क्लास त होइन, आइपी क्लासको बारेमा त क्लियर सर। अब हामी सबनेट मार्क्स हजुर विश्वजितजी। विश्वजी हजुर सर। के अरे त्यो हामीले 190 के अरे 127 पनि युज गर्दैनौँ त हामी होइन र? त्यसको बारेमा स्पेशल आइपी भनेर म पछि ए हजुर हुन्छ सर। हस्, हामीले खालि क्लास मात्र डिफ्रेन्सिएट गरेका छौँ, हामीले अहिले क्लास मात्र हेर्दैछौँ है। अब यसमा युज नगर्ने हस् हुन्छ सर। हस् ओके, अब जाउँ सबनेट मार्क्समा। आइपीसँग सबनेट मार्क्स भनेको एउटा इम्पोर्टेन्ट रोल छ यसको। आइपी आफैमा कहिले पनि काम गर्दैन होइन। मैले हिजो पनि कुरा गरेको थिएँ, तपाईँको के छ भन्दाखेरि आइपी जुन हुन्छ त्यो भनेको चाहिँ अगाडिको नेटवर्क पार्ट हुन्छ र पछाडि चाहिँ जहिले पनि होस्ट पार्ट हुन्छ भनेर कुरा गरेको थिएँ, याद छ होला तपाईँहरूलाई होइन। तपाईँको आइपी एउटा पिसीदेखि अर्को पिसीसम्म कम्युनिकेट गर्नु पर्यो यदि एउटै नेटवर्कमा एउटै सबनेटमा भने हामीले हिजो के भनेको थियो भन्दाखेरि अगाडिको कुनै पनि जुन भ्यालु छ त्यो जहिले पनि के हुनुपर्छ, सेम हुनुपर्छ भनेको थियो होइन। त्यो सेम भ्यालुलाई हामीले के भन्छ त भन्दाखेरि बेसिकल्ली नेटवर्क भन्छ। भन्नुको मतलब आइपी चाहिँ जुन कम्बिनेसन आइपी नेटवर्क र होस्ट हुन्छ त्यसमै बनेको हुन्छ। त्यो आइपीलाई चाहिँ कति नेटवर्क हो र कति होस्ट हो होइन। होस्ट भनेको के हो त भन्दाखेरि एउटा युनिक एड्रेस हो होइन। नेटवर्क भनेको के हो त भन्दाखेरि एउटा ब्लक हो, जुन मैले हिजो स्ट्रिट एड्रेसमा तपाईँहरूलाई देखाएको थिएँ, स्ट्रिट एड्रेस, होम एड्रेस भनेर।
ब्लक एड्रेस भनेर हो त्यही हो तपाईको सबनेट मास्क भनेको के त भन्दाखेरि तपाईले असाइन गरेको जुन आईपी एड्रेस छ त्यो असाइन गरेको आईपी एड्रेस कतिवटा चाहिँ नेटवर्क हो र कतिवटा चाहिँ होस्ट हो भनेर छुट्याउने काम कसले गर्छ सबनेट मास्कले गर्छ त्यही भएर आईपी जहिले पनि के त चाहिँ सबनेटमै मास्क भएर बसेको हुन्छ हैन भन्नु मतलब सबनेट मास्क आईपी 32 बिट भएपछि सबनेट मास्क पनि 32 बिटै हुन्छ जसले चाहिँ तपाईको आईपी लाई मास्क गर्ने काम गरेको हुन्छ भनेको मतलब आईपी सँगै भएर काम गर्यो भनेपछि आईपी एड्रेसले मात्र कहिले पनि काम गर्दैन जुन हामीले आईपी क्लासेस पढ्यौं अहिलेसम्म त्यो आईपी एड्रेसले मात्र कहिले पनि काम गरेन त्योसँग जहिले पनि के त 32 बिटको सबनेट मास्क आउने भयो 32 बिटको आईपी भएको हुनाले 32 बिट हुने भयो यो पनि तपाई के हुने भयो त भन्दाखेरि जसरी चाहिँ आईपी चाहिँ चारवटा चाहिँ ब्लकमा डिभाइड गरेको हुन्छ हैन त्यसैगरी यो पनि चारवटा ब्लकमा डिभाइड गरिएको हुन्छ जस 8 बिट 8 बिट 8 बिट हुन्छ र यसले के गर्छ त भन्दा इट डिभाइड्स आईपी एड्रेस इन्टु नेटवर्क एड्रेस एन्ड होस्ट एड्रेस यसको कामै के हो त भन्दाखेरि नेटवर्क र होस्टमा छुट्याउने काम गर्ने भयो आईपी लाई हैन मैले कुनै यहाँ क्लास सी को एउटा आईपी एड्रेस टाइप गरे भनेदेखि 192.168.0.1 भनेर टाइप गरे भने यो एउटा पीसी भयो मान्नुस् यो एउटा पीसी को आईपी भयो यो एउटा पीसी छ त्यस्तै गरी यहाँ अर्को एउटा पनि पीसी छ यो दुईटा बीच कम्युनिकेट छ अब तपाईको यहाँ निरी गएर 192.168.0.1 यसको छ अर्को पीसी को आईपी एड्रेस यहाँ 192.168.1.2 छ मानौ हैन भने अब यो आईपी एड्रेस बीच चाहिँ कम्युनिकेट हुन्छ कि हुँदैन होला भन्ने कुरा चाहिँ हामीले के छ भन्दाखेरि यो तपाईको चाहिँ सबनेट मास्कले डिफाइन गर्छ हैन यो सबनेट मास्कमा नेटवर्क एड्रेस हुन्छ र होस्ट एड्रेस हुन्छ हैन जहिले पनि सबनेट मास्कमा के हुने भयो नेटवर्क एड्रेस एउटा पार्ट हुने भयो र अर्को पार्ट भनेको होस्ट एड्रेस हुने भयो जुन यो चारवटा बिट दिएको छ चारवटा बिटमा तपाई के छ भन्दाखेरि एउटा नेट अथवा एउटा होस्ट त हुनै पर्छ हैन कम्युनिकेसनको लागि सायद मानौ यो नेट होला बाकी होस्ट हुन सक्छ हैन अथवा तपाई के छ भन्दाखेरि तीनटा नेट होला र एउटा होस्ट होला हैन यो कुरा तपाई के छ भन्दाखेरि यो सबनेट मास्कले डिफाइन गरेको हुन्छ हैन तपाईको अब यहाँ नि के छ भन्दाखेरि नेटवर्क भनेको जहिले पनि अगाडिकै हुन्छ होस्ट भनेको जहिले पनि पछाडिकै हुन्छ यो कति हो भन्ने कुरो थाहा छैन अहिलेसम्म है यहाँ कति नेट हो कति होस्ट हो भन्ने कुरो थाहा छैन यो एउटा आईपी एड्रेस मात्र हो हैन यो तपाईको तीनटा के हुन सक्छ यो नेट हुन सक्छ अथवा यो होस्ट हुन सक्छ अथवा यो दुईटा नेट हुन सक्छ अथवा यो दुईटा होस्ट हुन सक्छ हैन यो कुराहरु तपाई के छ भन्दाखेरि तपाईको चाहिँ सबनेट मास्कले नै डिफाइन गर्ने हो कति नेट कति होस्ट हैन हरेक आईपी एड्रेसको र यसले के पनि गर्छ भन्दाखेरि इट डिटरमाइन इफ द नेटवर्क इज लोकल अर रिमोट यसले तपाई के पनि गर्छ भन्दाखेरि तपाईको नेटवर्क लोकल हो कि रिमोट हो भन्ने कुरा नि डिफाइन गर्छ लोकल भनेको एउटै सबनेट हैन यो र यो बीच डाइरेक्ट कम्युनिकेट हुन्छ कि हुँदैन भन्ने कुरा हो हैन अब रिमोट भन्नुको मतलब तपाई के छ भन्दाखेरि यो आईपी र यो आईपी को जुन चाहिँ नेटवर्क छ यो छुट्टै रहेछ भनेदेखि हामीले के गर्नुपर्ने हुन्छ यो दुईटा बीच कम्युनिकेसन गराउन सकिदैन डाइरेक्टली हामीले के यो के हो भन्दाखेरि रिमोट कम्प्युटर हुने भयो अब हैन एउटा एक्जाम्पलै लिएर हेरौँ अब यहाँ निरी तपाई के छ भन्दाखेरि यो पीसी को यहाँ सबनेट मास्क हाल्दिए होला मैले अलिकति कन्जस्टेड भयो यसलाई म डिलिट गरेर गर्छु ल फेरि जति लेखे नि मेटेन खेर जाँदैन पेपर के भएर ओके अब यहाँ निरी एउटा आइको जस्तै गरी एउटा डायग्राम बनाए मैले यो एउटा तपाईको पीसी भयो यो एउटा तपाईको अर्को पीसी भयो यसको आईपी एड्रेस मैले के राखे त भन्दाखेरि 192.168.0.1 भनेर राखे मैले हैन र यसको सबनेट मास्क भनेको मैले राखे 255.255.255.0 राखे मैले त्यस्तै यो तपाईको के छ भन्दाखेरि अर्को पीसी यहाँ नि छ तपाईको यसको आईपी एड्रेस के राखे त 172 राखे 16 राखे .0.1 राखे यसको सबनेट मास्क 255.255.0.0 अब यसले भन्नु खोजे के हो त भन्दाखेरि यो सबनेट मास्क भनेको यो हो यसले भने के हो त यहाँ तीनटा नेटवर्क छ रे यो तीनटा 255 छ तीनटा नेटवर्क छ यहाँ दुईटा नेटवर्क छ यसले के भन्छ भन्दाखेरि अब तपाईको यो तीनटा नेटवर्क भएको हुनाले यो जुन तपाईले इन्ट्री गरेको तीनटा आईपी छ
हैन। यो पीसी सँग डाइरेक्ट कम्युनिकेट गर्नलाई एउटै सबनेटमा बसेर कम्युनिकेट गर्नको लागि चाहिँ तपाईँ के चाहिन्छ त भन्दाखेरि सेम नै चाहिन्छ भनेर भन्न खोज्छु। अथवा तपाईँले के त भन्दाखेरि यसलाई पनि यही नै राख्दिउँ 192.168.0.2 मान राख्दिउँ र भने यो केसमा पनि तपाईँ के छ भन्दाखेरि यहाँ दुईटा छ यहाँ तीनटा छ भने यो केसमा पनि तपाईँ के छ त यो पीसी र यो पीसी बीच कम्युनिकेट हुँदैन। किन भन्दाखेरि तपाईँको जुन छ यसले के भन्छ यसले छुट्याइदिएको छ नि त तपाईँको नेटवर्क मार्क छुट्याइदिएको छ। यो तीनटा भनेको चाहिँ 24 बिटको नेटवर्क हो हैन। यो 8 बिट भयो, यो 8 बिट भयो, यो 8 बिट भयो। तर तपाईँको यहाँ चाहिँ के छ त 16 बिटको मात्र नेटवर्क छ भएको हुनाले यो के भयो त डिफ्रेन्ट सबनेटमा गयो। यो भन्नुको मतलब के हो त भन्दाखेरि यो तपाईँको चाहिँ रिमोट पीसी हुन जाने भयो यो केसमा चाहिँ। अब यो पीसी बीच डाइरेक्टली कम्युनिकेट गराउनलाई हामीलाई के चाहिन्छ भन्दाखेरि बीचमा राउटर चाहिन्छ। राउटरले भनिदिनुपर्छ यो चाहिँ पीसीमा जानलाई यताबाट जा भनेर भन्नु पर्यो। राउटर बिना कम्युनिकेट हुँदैन। अब एउटा ल्यान्ड इन्भाइरोमेन्टमा तपाईँ के छ भन्दाखेरि जहिले पनि हामीले के गर्छ भन्दाखेरि सेम नै तपाईँको कनेक्सन राखिरहेको हुन्छौँ। मेरो ब्याट्री डाउन होला, म चार्जर ल्याउँछु ल, सरी। हैन। अब अहिलेको सिनारियोमा के हुने भयो त भन्दाखेरि अहिलेको जुन सिनारियो थियो अहिलेको त्यो सिनारियोमा चाहिँ हामीले चाहिँ कम्युनिकेट गर्नु पर्यो भने चाहिँ अघि हामीले के भनेको भन्दाखेरि यो भयो 192.168.0.1 यसको सबनेट मास्क डिफाइन गरेको थियौँ 255.255.255.0 यसको 192.168.0.2 गरेको थियौँ यसको सबनेट मास्क थियो 255.255.0.0 यो सबनेट मास्क है। अब यो दुईटा बीच कम्युनिकेसन पीसी बीच कम्युनिकेसन गर्न के गर्नु पर्यो भन्दाखेरि हामीले बीचमा के गर्नु पर्यो भन्दाखेरि यो पीसीलाई कुनै अरू डिभाइसमा कनेक्ट गर्नु पर्यो जुन चाहिँ स्विच हुन्छ या तपाईँको चाहिँ राउटर हुन्छ हैन। यहाँ राखेर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब तपाईँको यो लेयर 3 स्विच हो भनेदेखि हैन यो चाहिँ लेयर 3 स्विच हो भने तपाईले के गर्न सक्नुहुन्छ इन्टरभ्यान राउटिङ गरेर मात्र कम्युनिकेट गराउन सक्नुहुन्छ हैन। अथवा हामीले राउटिङ चाहिँ राउटर जोडेर हामीले के गर्न सक्छौँ त राउटिङ गराउन सक्छौँ यो दुईटा आइपी बीच अनि त्यसपछि मात्र कम्युनिकेट हुन्छ हो। यही हो तपाईको के भन्दाखेरि सबनेट मास्कको काम यही हो तपाईको हैन। लोकल हो कि रिमोट हो भनेर छुट्याउने काम गर्ने भयो हैन। लोकल हो भने त डाइरेक्टली कम्युनिकेट भइहाल्यो। अब तपाईको यसको 192.168.0.1 192.168.0.2 0.2 अब यसको तपाईको जुन सबनेट मास्क छ यो सबनेट मास्क तपाईले के गर्दिनु पर्यो त 255 गर्दिनु भयो भनेदेखि अब तपाईको के भयो त यो हाम्रो लोकल हुने भयो नेटवर्क हैन। एउटै स्विचमा पनि कनेक्टेड छ हैन। तर एउटै नेटवर्क इन्भाइरोमेन्ट हुनु पर्यो नि। फेरि तपाईको घरको आइपी 192.168.0.1 छ मेरो पनि यहाँको आइपी 192.168.0.1 छ भनेदेखि त्यो कम्युनिकेट हुँदैन हैन। यो भनेको के भन्दाखेरि ओभर द इन्टरनेट भयो। इन्टरनेट बीच कम्युनिकेसन गर्नको लागि हामीले चाहिँ आईएसपी सँग छुट्टै आइपी किनेर चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। ओके। अब तपाईँ के छ भन्दाखेरि गेटवे एड्रेसहरू चाहिँ यदि तपाईँको रिमोट नेटवर्क हो भने चाहिँ हामीले गेटवे एड्रेस दिएर हामीले चाहिँ कम्युनिकेट गराउनु पर्ने हुन्छ। जस्तो हामीले इन्टरनेट चलाउँदाखेरि हामीले गेटवे एड्रेस दिइरहेको छौँ किनभने हाम्रो नेटवर्कभन्दा बाहिर जानु छ हैन। तपाईँले चाहिँ कमान्डमा गएर आफ्नो कम्प्युटरमा आइपी कन्फिग भनेर हेर्नुभयो भनेदेखि यहाँनिर डिफल्ट गेटवे पाउनुहुन्छ हो। यो डिफल्ट गेटवे देखिन्छ नि। यो डिफल्ट गेटवे किन भन्दाखेरि मसँग मेरो अर्गनाइजेसनमा अथवा मेरो यो घरमा 192.168.100.2 जसको सबनेट के छ भन्दाखेरि 3टा 255 छ हैन। भन्नुको मतलब
मेरो यही घरमा हैन यही स्विचबाट कनेक्टेड जति पनि डिभाइसेसहरुमा यो आईपी एड्रेसको रेन्ज छ 192.168.0.0 हैन अथवा 3.255 छ भने कम्युनिकेट त भयो। अब म भन्दा बाहिरको डिभाइसेसहरुसँग कनेक्टेड हुनु पर्यो किन मेरो प्रपोज त यो घरको स्विच अथवा राउटर राख्नु प्रपोज के हो इन्टरनेट पाउनु। इन्टरनेट पनि एक हिसाबले हेर्नुहुन्छ भने कुनै न कुनै काहीँ न काहीँ कसैको कम्प्युटरमा भएको चिज न हो हैन। त्यो तपाईको यतिकै चाहिँ यताउति भएको चिज त होइन। कुनै न कुनै अर्गनाइजेसनले कहाँ चाहिँ राखेको छ कुनै न कुनै सर्भर कुनै न कुनै लोकेसनमा छ अनि त्यो ठाउँमा त्यो त डिफ्रेन्ट आईपीमा पर्ने भयो अथवा त्यो इन्टरनेटमा पर्ने भयो भनेपछि आफ्नो नेटवर्कबाट आफ्नो नेटवर्क छोड्नु पर्यो नि त। अब आफ्नो नेटवर्क भित्र हैन आफ्नो नेटवर्क रिमोट नेटवर्कमा जानु पर्यो भने अब तपाईको यो एड्रेस युज गरेर जान्छ हैन। तपाई के छ त भन्दाखेरि यो गेटवे एड्रेस हटाइदिने बित्तिकै तपाई के हुने भयो त भन्दाखेरि यो सबनेट भन्दा बाहिर नजाने भयो भनेपछि यो जुन गेटवे एड्रेस छ तपाईको एउटै सबनेट मात्र कम्युनिकेट गर्नु पर्यो भनेदेखि हामीले गेटवे एड्रेस चाहिँदैन। जब एउटा सबनेट यो सबनेटबाट यो आईपीबाट बाहिर जानुपर्ने हुन्छ कम्युनिकेसन गर्नको लागि अनि तपाईले के त भन्दाखेरि यो राउटर हुँदै आफ्नो सबनेटमा त छँदैछ तैँले कम्युनिकेट गर्न पाइहाल्छस् हैन। हाम्रो यो आईपी को चाहिँ तपाईको पोलिसीले नि त्यही भन्छ। अब जब यो भन्दा बाहिरको आईपीलाई कम्युनिकेट गर्नुपर्ने हुन्छ तसँग यो राउटर छ हैन जुन तेरो गेटवे हो यो गेटवे हुँदै जा। अब यो राउटरले तपाईलाई चाहिँ काम गर्दिन्छ। अब यो राउटर भित्र कसरी कन्फिगरेसन भएको छ डिभाइसेसहरु त्यसको आधारमा हुन्छ सरी आईपीहरु कसरी कन्फिगरेसन भएको छ त्यसको आधारमा हुन्छ। अब मेरो केसमा यो चाहिँ राउटर के को लागि हो त इन्टरनेट चलाउनको लागि हो। त्यही भएर यसले के गर्छ त मैले कुनै पनि पठाएको इन्टरनेट रिलेटेड रिक्वेस्ट जुन छ त्यो चाहिँ उसको आईएसपी सँग कनेक्टेड छ त्यहाँ गएर लिएर आएर मलाई प्याकेटहरु दिन्छ। ओके इफ द नेटवर्क इज लोकल इट डजन्ट रिक्वायर गेटवे एड्रेस टु कम्युनिकेट हैन। लोकल छ भने त गेटवे चाहिँदैन भनेको गेटवे बिना हाम्रो के छ त भन्दाखेरि हाम्रो घरको 2-3टा पीसीहरु कम्युनिकेट मात्र गर्नु पर्यो इन्टरनल नेटवर्क मात्र गर्नु पर्यो भनेदेखि हामीले के गर्न सक्छौं भन्दाखेरि हाम्रो गेटवे बिना नै हामीले कम्युनिकेट गर्न सक्छौं। ओके नेक्स्टमा जाऊ। हजुर पुष्पजी केही क्वेशन पुष्पजी? ह्यान्ड रेज गर्नुभयो तपाईले फेरि क्वेशन केही सोध्नु भएन। ओके अब म जान्छु सबनेट मार्क्स हाम्रो चाहिँ डिफल्ट सबनेट मार्क्स तिर। यो हाम्रो भनेको जुन छ यो डिफल्ट सबनेट मार्क्स हो। सबनेट मार्क्स अथवा यसलाई हामीले नेचुरल मार्क्स पनि भन्छ है। र यो जुन मार्क्स छ यो तपाईको के छ त भन्दाखेरि क्लासको आधारमा डिफाइन गरिएको छ। हामीले युज गर्ने आईपी एड्रेस भनेको 3टा क्लासको आईपी एड्रेस हो। क्लास डी मा सबनेट मार्क्स हुँदैन हैन। त्यसमा खाली मल्टिकास्ट एड्रेस मात्र हुने हो। आईपीटीबी मा तपाईले असाइन गर्ने मल्टिकास्ट एड्रेस मात्र हो त्यसको सबनेट मार्क्स छैन हैन किनभने त्यसले त नेटवर्कमा एउटा पीसी देखि अर्को पीसीसँग कम्युनिकेट गर्नुपर्ने छैन। र हामीसँग के छ त भन्दाखेरि सबनेट मार्क्स चाहिँ यसरी डिफाइन भएको छ बाइ डिफल्ट क्लास ए मा हो। तपाई के छ 255.3.0 255.3.0 255.3.0। अब तपाईले यहाँनिर बुझ्नुपर्ने कुरो के छ त भन्दाखेरि अब यहाँ तपाईले बुझ्नुपर्ने छ अलिकति तपाईको कन्भर्जन फेरि अब डेसिमल टु बाइनरी को कुरा हैन। तपाई के छ भन्दाखेरि अब तपाईको सबनेट मार्क्समा जहिले पनि जुन हामीले इन्ट्री गरेको डेसिमल भ्यालु छ फेरि यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि बाइनरीमा चेन्ज गर्नुपर्ने हुन्छ हैन। हामीले बाइनरी टु डेसिमल त गरेर हेरेका छौं। अब डेसिमल टु बाइनरी यसले नै तपाईको के गर्छ त भन्दाखेरि डिफाइन गर्छ तपाईको चाहिँ भ्यालु। यो त भयो तपाईको डिफल्ट। तपाईले कम्प्युटरमा इन्ट्री गर्ने बित्तिकै कुन क्लासको भ्यालु इन्ट्री गर्नुहुन्छ त्यो आफै आउने भयो। त्यही भएको हुनाले डिफल्ट भनेको हैन। मैले यहाँ गए अब प्रपर्टिज टीसीपी आईपी यहाँ गएर मैले के गर्छु त भन्दाखेरि क्लास ए को आईपी हो नि 10 हैन 10.1.1.1 टाइप गरे मैले ट्याब गरे भने यहाँ हेर्नुस् त सबनेट मास्क के आयो एउटा 255 आयो नि हैन किन यो क्लास ए को आईपी हो। क्लास ए को आईपी कुनै पनि टाइप गर्नुस् तपाईको यो अब एउटा 255 आउने भयो बाकी 0 आउने भयो हैन। तपाईले अर्को कुनै आईपी क्लास ए को 125 पनि त क्लास ए नै हो नि हैन 0.0.1 टाइप गरे यो पनि 255 आयो हो। यसले के बुझायो त भन्दाखेरि तपाईको चाहिँ 8 वटा बिट चाहिँ तपाईको नेटवर्क रहेछ भन्ने कुरो बुझाउँछ। यो हामीले कन्भर्ट गरेर हेर्नुपर्ने हुन्छ। अब मैले क्लास बी को आईपी एड्रेस युज गर्ने हैन 172 मान्नुस् 1.1.1 हेर्नुस् त दुईटा 255 आयो हैन। यो तपाईको के त डिफल्ट सबनेट मार्क्स आयो।
त्यस्तै गरेर मैले क्लास C को आइपी युज गरेँ हैन 192 जुन हामीले बढी युज गर्ने आइपी भनेको हेर्नुस् तीनटा आयो हो यही नै तपाईको के हो त भन्दाखेरि मैले यहाँनिर देखाएको हो यो पावर पोइन्ट स्लाइडमा पनि मैले भन्न खोजेको यही हो तर अब यसको काम धेरै ठुलो काम छ यसको हैन र तपाईँ के छ त भन्दाखेरि यसलाई के गर्नुस् त भन्दा तपाईको जति पनि सबनेट मार्क्समा हैन यसलाई कन्भर्ट गरेर हेर्नुपर्ने हुन्छ यो 255 भनेको के हो त भन्दाखेरि हामीले हिजो पनि हेरेको थियौं बाइनरी टु डेसिमल कन्भर्ट गर्दाखेरि पनि के गरेको थियो भन्दाखेरि 8 वटा 1 1 2 3 4 5 6 7 8 8 वटा 1 भनेको के हो त भन्दाखेरि 255 हो बाकी सबै हो तपाईको सबनेट आर्क्स यो क्लास A को यो भयो हैन क्लास B को क्लास C को हैन अब यो मैले यहाँ लेख्नु कारण के हो त भन्दाखेरि अब यसले भन्न खोजेको के हो भने तपाईले आइपी एन्ट्री गरेको तपाईको एउटै नेटवर्कमा डिफाइन गर्नु छ भने देखि जहिले पनि यो जुन सबनेट मास्कको जो 111 देखाएको हुन्छ नि हो यो नै तपाईको आइपी चाहिँ के हुनु पर्ने हो त भन्दाखेरि जहिले पनि बराबर हुनु पर्ने हो एन्ट्री गर्दाखेरि हैन जस्तो अघि नै हामीले दुईटा पीसी कम्युनिकेसन गरायौ एउटा पीसी को आइपी एड्रेस 192.168.0.1 छ हैन अब भनेदेखि अर्को पीसी एउटै नेटवर्कमा छ भने अर्को पीसी को आइपी एड्रेस पनि के हुनु पर्ने रहेछ त भन्दाखेरि यसको क्लास C को चाहिँ तपाईको सबनेट मार्क्स हेरेर यो क्लास C मा के छ त 8 बिट यो छ 8 बिट यो छ र 8 बिट यो छ भनेपछि 24 बिट चाहिँ के छ नेटवर्क छ हैन नेटवर्क छ भनेपछि 24 बिट चाहिँ जहिले पनि के हुनुपर्ने छ सेम आइपी हुनुपर्ने छ 24 बिट वा भनेपछि 192.168.0 सम्म चाहिँ के हुनु पर्यो सेम आइपी एड्रेस हुनु पर्यो यो 24 बिट चाहिँ यो 24 बिट हो नि त बाकी यो चाहिँ होस्ट जुन छ त्यो चाहिँ डिफरेन्ट हुनु पर्यो हैन अब यो भन्नुको मतलब अब यहाँ हामीले 1 दिइसकेको छ भनेदेखि यो के हुनु पर्यो त यहाँ चाहिँ 2 अथवा 1 भन्दा बाहेक अरु कुनै भ्यालु हुनु पर्यो यो कसले डिफाइन गरेको यो जुन सबनेट मार्क्समा युज गरेको छ हैन यो सबनेट मार्क्सले नै तपाईको चाहिँ यो सबनेट मार्क्सले नै तपाईको डिफाइन गर्यो यो कुरा चाहिँ हो अब तपाई के छ भन्दाखेरि सबनेट मार्क्स भनेको के रहेछ भन्दाखेरि सबनेट मार्क्समा तपाईले यदि बाइनरी भ्यालुलाई डेसिमल भ्यालुलाई बाइनरीमा कन्भर्ट गर्दाखेरि जति पनि 1 देखिन्छ नि यो 1 जति चाहिँ के हो त भन्दाखेरि जति पनि 1 जति देखिन्छ यो भनेको नेटवर्क हो र यो जहिले पनि के हुनु पर्छ सेम हुनु पर्छ डिफरेन्ट भयो भनेदेखि हाम्रो फेरि तपाईको राउटरहरु युज गरेर कम्युनिकेट गराउनु पर्ने हुन्छ तर एउटै नेटवर्कमा चाहिँ सेम हुनु पर्छ हैन र यो तपाईको सबनेट मार्क्समा देखिएको जति पनि भ्यालु छ 0 त्यो 0 भ्यालु भनेको के हो त भन्दाखेरि होस्ट हो होस्ट जहिले पनि के छ त भन्दाखेरि यदि एउटा सेम सबनेटमा हुनुहुन्छ भने जहिले पनि डिफरेन्ट हुन्छ यहाँनिर तपाईको हेर्नुस् है अब यहाँनिर अर्को एउटा कुरा हेर्नुस् सबनेट मार्क्समा जहिले पनि 1 भ्यालु छ त्यो भनेको जहिले पनि अगाडि आउँछ कहिले पनि तपाईको नेटवर्कमा चाहिँ 11000100 भनेर यसरी आउँदैन यो कहिले पनि पोसिबल छैन यो कहिले पनि हुँदैन यो आइपी सिर्फ आइपी एड्रेसमा मात्र हुन्छ यो र सबनेट मार्क्समा यो हुँदैन सबनेट मार्क्समा जहिले पनि सिरियली हुन्छ जहिले पनि इनिशियल सुरुको भागबाट जति पनि छ त्यो सबै नेटवर्क हुन्छ र अब बाँकी रहेको जति पनि भाग छ तपाई यहाँ हेर्नुस् क्लास A मा 8 वटा भयो हैन क्लास B मा गएर 16 वटा चाहिँ नम्बरको चाहिँ 1 मा गयो हैन क्लास C मा गएर चाहिँ 24 वटा नम्बर 1 मा गयो हैन र बाँकी जुन नम्बर छ लास्टको यो चाहिँ होस्ट हुन गयो यो होस्ट हुन गयो हैन कहिले पनि के त भन्दाखेरि अब यहाँनिर गएको क्लास B मा हेर्नुस् यो 1111 भयो 8 वटा बिट 1 भयो सुरुको त्यसपछि सेकेन्ड बिट पनि 1 भयो थर्ड बिट 0 भयो अब यो लास्ट बिट 1 हुन जाँदैन यो लास्ट बिट कहिले नि हुँदैन है यो कुरा याद गर्नुस् भन्नुको मतलब जहिले पनि सबनेट मार्क्समा जुन भ्यालु छ हैन त्यसको चाहिँ नेटवर्क भ्यालु जहिले पनि अगाडि हुन्छ त्यो भनेको के हो 1 हो र जहिले पनि के छ भन्दाखेरि 0 भ्यालु जुन छ हैन त्यो भनेको पछाडी हो र यसले नै तपाईको चाहिँ होस्ट डिफाइन गर्ने काम गर्छ भन्नुको मतलब अब मेरो हैन यो 192.168.0 छ हैन
यो भनेको मेरो नेटवर्क भयो, यो क्लास सी को आइपी एड्रेस भयो र बाइ डिफल्ट यो भनेको मेरो नेटवर्क भयो हैन, यो नेटवर्क हो र यो मेरो लास्टको जुन 8 बिट छ यो के भयो त होस्ट भयो। भन्नुको मतलब अब यहाँ जति पनि कम्प्युटर छ यहाँ अब कतिवटा कम्प्युटर कनेक्सन गर्न सक्ने भयो त हामीले 1 देखि लिएर गएर हैन, 0 हामीले युज गर्न मिल्दैन, हामीले हिजो भनेको थियौँ यो हाम्रो नेटवर्क भनेर डिफाइन गर्छ। यसले 192.168.0.0 भन्नुको मतलब के हो भन्दाखेरि यो भित्र भएका जति पनि आइपीहरु छन् मेरो हो भनेर यसले बुझाउँछ, त्यही भएको हुनाले हामीले युज गरेनौं हैन। अब हाम्रो के त भन्दाखेरि 1 देखि गएर 1 देखि गएर तपाई कहाँसम्म त भन्दाखेरि 2 3 4 5 6 7 8 9 गर्दै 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 कहाँसम्म त 255 सम्म चाहिँ हामीले के गर्ने भयो त भन्दाखेरि यो आइपी युज गर्दाखेरि चाहिँ भनेपछि यहाँ हामीले के गर्न मिल्यो त 255 वटा सम्म कम्प्युटर चाहिँ हामीले असाइन गर्न सक्ने रहेछौं हैन। अब यसलाई चाहिँ हाम्रो चाहिँ निकाल्ने एउटा फर्मुला छ 2 टु द पावर कतिवटा होस्ट अड्छ भनेर हेर्नु पर्यो भनेदेखि 2 टु द पावर तपाईसँग कतिवटा होस्ट बिट छ त्यो हेर्ने हो। हामीसँग कतिवटा होस्ट बिट छ 8 वटा होस्ट बिट छ। 2 टु द पावर 8 वटा होस्ट चाहिँ कहाँ अट्ने रहेछ त भन्दाखेरि क्लास चाहिँ सी मा अट्ने रहेछ हैन। यसलाई छुट्टै एउटा प्रेजेन्टेसन लिएर गरौँ। अब तपाईँ के छ भन्दाखेरि अब क्लास सी को हामीले हेर्दैछौँ, सी बाट हेर्दैछौँ 192.168.0.0 भनेर भन्यो भने यसले के बुझायो, यसले के बुझायो भन्दाखेरि मेरो यो अर्गनाइजेसनको नेटवर्क चाहिँ यो आइपी को रेन्जमा रहेछ, यो राउटरमा यो इन्फर्मेसन हुन्छ खासमा चाहिँ रहेछ भनेर बुझायो। अब यसले भन्नुको मतलब के रहेछ भन्दाखेरि हामीसँग एउटा नेटवर्क, दुईटा नेटवर्क, तीनटा नेटवर्क रहेछ र हामीसँग के रहेछ एउटा होस्ट रहेछ हैन त। यसले के पनि बुझायो भन्दाखेरि यसले के बुझायो मसँग 24 बिट को नेटवर्क रहेछ र मसँग 8 बिट को होस्ट रहेछ भनेर बुझायो। 24 बिट नेटवर्क र 8 बिट को होस्ट रहेछ भनेर बुझायो। भन्नुको मतलब यसले अर्को के अर्थ बुझायो त भन्दाखेरि हाम्रो यो नेटवर्किङमा 2 टु द पावर 8 वटा कम्प्युटर जाँदा रहेछ भनेर बुझायो हैन। 2 टु द पावर 8 वटा कम्प्युटर भनेको कति हुन्छ त 256 वटा कम्प्युटर हुँदो रहेछ भनेर बुझायो। यो भनेको के हो त भन्दाखेरि यो 8 वटा 0 हो नि त हैन। यसलाई हामीले कन्भर्जन पनि गरेर हेर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 हो। यो चाहिँ तपाईँ के हो त कम्प्युटर हो नि त, जुन चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि अहिले मैले भने जस्तै आइपी राख्दाखेरि 192.168.0.1 2 3 4 भनेर राख्दै जान सक्यो नि त मैले हैन। तपाईको चाहिँ के गर्न सकियो त भन्दाखेरि 192.168.0.1 भनेर एउटा पीसीमा राख्न सक्यो, 2 भनेर अर्को पीसीमा राख्न सक्यो, 3 भनेर राख्न सक्यो, 4 भनेर राख्न सक्यो। यसरी राख्दै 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 गएर हामीले कहाँसम्म राख्न पाइयो त 255 सम्म राख्न पाइयो हैन त। अब माथिको 0 भनेको तपाईको 1 मा गइहाल्यो, 0 भनेको हाम्रो नेटवर्कमा गइहाल्यो, हामीले युज गर्दैनौं र लास्टको 255 पनि हाम्रो ब्रोडकास्ट हो, त्यही भएर हामीले युज गर्दैनौं। त्यही भएर आइपी मा जहिले पनि भ्यालिड होस्ट भनेको चाहिँ -2 हुन्छ। 254 वटा भ्यालिड हुन्छ, यहाँनिर चाहिँ 254 वटा भ्यालिड हुन्छ। किन अगाडिको 0 नेटवर्कलाई गयो, 255 ब्रोडकास्ट भनेर युज हुन्छ, त्यो आइपी युज गर्न मिल्दैन। त्यसैले हामीले क्लास बी को नेटवर्क जुन छ, क्लास सी को जुन नेटवर्क छ त्यसमा चाहिँ हामीले 254 वटा कम्प्युटर राख्न सक्ने भयो। यो कसले डिफाइन गर्यो, सबनेट मास्कको जुन होस्ट बिट छन् लास्टको होस्ट बिटले डिफाइन गर्यो भन्नु। त्यस्तै गरेर नेटवर्क कतिवटा छ त भन्दाखेरि 2 टु द पावर 24 वटा नेटवर्क रहेछ। भन्नुको मतलब 192 मात्र होइन नि त नेटवर्क, 192 मात्र होइन नि त, 192.168.0 गर्यो भनेदेखि हाम्रो अब के छ त 192.168.1 पनि गर्न सक्छौं नि। 1 डट के छ त भन्दाखेरि 0 बाट पनि त नेटवर्क छ नि। तर यो के हो त अब यो पीसी यदि तपाईसँग सबनेट मास्क यो डिफल्ट छ भने है यो पीसी र अर्को 192.168.0.1 भएको पीसी कम्युनिकेट हुँदैन हैन। यो के भयो त भन्दाखेरि यो के भयो डिफरेन्ट नेटवर्क भयो, यो डिफरेन्ट नेटवर्क हो, यो डिफरेन्ट नेटवर्क भयो। त्यही भएर तपाईको के छ भन्दा डाइरेक्टली एउटा सबनेटमा कम्युनिकेट भएन। अब यो दुईटा बीच कम्युनिकेट गराउन के गर्नु पर्यो, हामीले राउटर राख्नु पर्यो हैन, हामीले इन्टरभिलाइन राउटिङ गर्नु पर्यो। भनेपछि यस्तो नेटवर्क कतिवटा छ त भन्दाखेरि यस्तो नेटवर्क चाहिँ 2 टु द पावर 24 वटा रहेछ के। यहाँ हेर्नुस् न, यस्तो नेटवर्क चाहिँ यस्ता तपाईले चाहिँ
2 to the power 24 चोटी भन्नुको मतलब 2 to the power 24 भनेको सायद समथिङ 16 मिलियन समथिङ हो गया रे हैन त्यो तपाईले क्याल्कुलेट गरेर भनेपछि 16 मिलियन समथिङ चाहिँ नेटवर्क रहेछ भन्नुको मतलब क्लास सी को आईपी एड्रेस आईएनए ले किन डिफाइन गरेको रहेछ भन्दाखेरि तपाईको अर्गनाइजेसनमा यदि थोरै कम्प्युटर छ भनेदेखि हैन तपाईले यो क्लास सी को आईपी युज गर्न सक्नुहुन्छ के त्यो हो भने के भन्दाखेरि आईपी वेस्टेज जाँदैन हैन त्यसको कारणले तपाईको डिफाइन गरेको हो यस्तै तपाईको गएर अब हामीले क्लास बी मा हेर्यो भनेदेखि के छ भन्दाखेरि क्लास बी को पनि कुरो त्यही हो हैन क्लास बी को आईपी एड्रेस चाहिँ कुनै एउटा आईपी एड्रेस लिनुभयो 172.16.0.1 भनेर लिनुभयो अथवा 0.0 को नेटवर्क भयो अनि यसको डिफल्ट सबनेट मास्क के छ त 255.255.0.0 भनेर छ हैन भन्नुको मतलब यसले के भने त भन्दाखेरि अब यसमा 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 2 4 6 8 ओके हैन यो त बुझिन्छ नि हैन यो मैले सबनेट मार्क्सको जुन 255 छ यसलाई कन्भर्ट गरेर आएको भ्यालु हो यो जुन सिस्टमले बुझेको भ्यालु हो हैन यो तपाईहरुले कन्भर्सन बुझ्न जरुरी छ यो 0 भनेको यो 0 भयो यो 0 भनेको यो 0 भयो हैन अब क्लास बी ले के भनेको छ त भन्दाखेरि हामीसँग 16 बिट को नेटवर्क छ र 16 बिट कै होस्ट छ भन्छ हैन 16 बिट को नेटवर्क छ र यसले 16 बिट कै होस्ट छ भनेर भन्न खोजेको भनेपछि क्लास बी मा जुन हाम्रो छ त्यो चाहिँ कति रहेछ त भन्दाखेरि त्यो नेटवर्क पनि 2 to the power 16 रहेछ हैन यो नेटवर्क पनि 2 to the power 16 भयो भने हाम्रो होस्ट पनि के छ त भन्दाखेरि 2 to the power 16 नै भयो भनेपछि हाम्रो के छ त भन्दाखेरि क्लास सी मा भन्दा क्लास बी को जुन कम्प्युटरको नेटवर्किङ गर्ने क्यापेसिटी छ त्यो भनेको के हुने हो त होस्टको क्यापेसिटी छ त्यो भनेको बढी रहेछ भन्नुको मतलब अब तपाईले के गर्न सक्नु भन्दाखेरि अब क्लास बी को दुईटा कम्प्युटरको एक्जाम्पल लिएर हेरौं हैन यो कम्प्युटरको एड्रेस 172.168.0.1 छ यसको सबनेट मास्क 255.255.0.0 छ अनि अब क्लास बी मा 172.16.5.1 5.1 255.0.0 अब यो दुईटा बीच कम्प्युटर कम्युनिकेसन हुन्छ कि हुँदैन हुन्छ किनभने हाम्रो यहाँ नेटवर्क बिट चाहिँ 16 बिट हो 16 बिट बराबर हुनुपर्छ भने न हो हाम्रो 16 बिट बराबर भइहाल्यो हेर्नुस् यहाँ हैन यो दुईटा बराबर भइहाल्यो यो दुईटा बराबर हुने बित्तिकै हाम्रो के भयो भन्दाखेरि यो दुईटा कम्प्युटर बिच चाहिँ कम्युनिकेसन भइहाल्यो यहाँ तपाईको के भयो भन्ने कुरा आएन कि अब यहाँ तपाईको जे पनि हुन सक्छ भ्यालु हो त्यो भएको हुनाले हाम्रो यहाँ अट्ने क्यापेसिटी पनि के त 2 to the power 16 भएको 2 to the power 16 भनेको 65000 समथिङ हुन्छ होला हैन त्यति चाहिँ भ्यालु आउँछ त तपाईको यसरी नै तपाई के छ भन्दाखेरि अब क्लास ए मा पनि यही तरिकाले गएको अब क्लास ए मा जानु भन्दै के हुने भयो अघि हामीले हेरेको थियौ क्लास ए मा पनि जानुहुन्छ भने त्यो भनेको 255.0.0.0 भनेर हाम्रो थियो यो भनेको के हो त भन्दाखेरि 8 वटा 1 बाकी चाहिँ के छ भन्दाखेरि 0 हैन अब यहाँनिर के आयो त हाम्रो नेटवर्क कुरा गर्नु भने यो एउटा मात्र नेटवर्क भयो हैन यो तपाईको के हो त भन्दाखेरि यो सबै होस्ट भयो भनेपछि हामीसँग के रहेछ त भन्दाखेरि क्लास ए मा 2 to the power 8 को नेटवर्क रहेछ हैन त हामीसँग होस्ट कति रहेछ त 2 to the power चाहिँ 24 रहेछ हो यहाँ भनेको 16 मिलियन समथिङ चाहिँ पीसी जाने हो भन्नु मतलब अब यही सिनारीमा हेर्नु पर्दाखेरि 10.0.0.1 भनेर तपाईले एउटा पीसी लाई राख्नुभयो भनेदेखि अब तपाईले अर्को पीसी को आईपी 10.1.2.3 पनि राख्न सक्नुहुन्छ हो यो डिफरेन्ट हो नि त अब यो कम्युनिकेट हुने भयो यो सेम हो तर अब तपाईले के गर्नुभयो यहाँ 11.0.0.1 राखेर कम्युनिकेट हुन्छ त हुँदैन यो कहाँ अब सेपरेट नेटवर्कमा भयो यो डिफरेन्ट नेटवर्क भयो हैन किन यो फर्स्ट बिट जुन छ यसले यो हाम्रो क्लास ए को सबनेट मास्कले के भन्छ एउटा 255 छ अथवा 8 बिट हाम्रो नेटवर्क छ 8 बिट नेटवर्क चाहिँ बराबर हुनुपर्छ भनेको हैन त 8 बिट नेटवर्क पनि डिफरेन्ट हुने बित्तिकै यो दुईटा र यो दुईटा डिफरेन्ट भयो यो कम्युनिकेसन भएन यो र यो दुईटाको के भयो त भन्दाखेरि सेम सबनेटमा भयो कम्युनिकेसन भयो पछाडीको भ्यालुसँग मतलब भएन हो यसरी तपाई के छ भन्दाखेरि जहिले पनि नेटवर्कमा तपाईले चाहिँ ट्रबल सुट गर्दाखेरि पनि एउटा पीसी र अर्को पीसी बीच कम्युनिकेसन भएन केबलहरु पनि ठीक छ भने आईपी र सबनेट मास्क पनि हेर्नु पर्यो हैन त्यो चाहिँ बराबर छ कि छैन भनेर यो कुरा नै तपाई के छ भन्दाखेरि सबनेट मास्क त्यो डिफल्ट सबनेट मास्कले डिफाइन गरेको हो यो त भयो तपाईको सिम्पल कन्भर्जनको तरिका भयो र तपाईहरुले के छ भन्दाखेरि अब आईपी टु तपाईको सबनेट मास्क अझै डिटेल हामीले पढ्नु पर्ने हुन्छ यो डिफल्टको कुरा भयो हैन
र अर्को हामीले क्लियर हुनुपर्ने कुरा के छ भन्दाखेरि मैले हिजो अघि नै भने जस्तो सबनेट मार्क्समा जहिले पनि के छ त 1 1 1 1 1 अगाडि हुन्छ र बाँकी लास्टमा 0 0 0 0 हुन्छ हैन जति पनि 32 बिटमा जति पनि यसमा तपाईको के छ त यो तपाईको सबनेट मार्क्सको फर्मेट भयो हैन तपाईको सबनेट मार्क्सको फर्मेट 1 0 1 0 0 1 1 1 1 1 यो हाम्रो चाहिँ के त भन्दाखेरि यस्तो सबनेट मार्क्स चाहिँ कहिले पनि हुँदैन है यो एउटा यो भनेको आइपी मा मात्र हुन्छ फेरि आइपी मा जो हुन्छ यो आइपी सँग मतलब भएन तर सबनेट मार्क्स जहिले पनि के त भन्दाखेरि सुरुको जति पनि पार्टहरु आउँछन् सबै सुरुको पार्टहरु नेटवर्क हुन्छ र जति पनि पछिको पार्ट छ यो चाहिँ होस्ट पार्ट हुन्छ हैन यसले डिफाइन गर्ने हो यसको आधारमा तपाईको आइपी इन्ट्री हुने हो र त्यही आइपी को इन्ट्रीको आधारमा हामीले चाहिँ के गर्ने हो त डिफाइन गर्ने भयो ओके बाइनरी टु डेसिमल कन्भर्जन आउँछ सबैलाई हजुर सर डेसिमल टु आउँछ सर ल ठिकै छ त्यसो भएदेखि आजलाई हामी यही इन्ड गरौँ यो एउटा यो यो जुन डेसिमल टु बाइनरीको प्र्याक्टिस छ मलाई सबैले गरेर पठाउनु पर्यो है यहाँ जसले गरेर पठाउनुहुन्छ अब के भन्ने केही नभन्ने यहाँ भन्दा भन्नुहोस् शिवराजजी सर यो जुन छ नि हाम्रो एथनिकबाट चाहिँ आइपी किन्नु पर्ने हजुर हजुर त्यो सुनिरहेको छौँ क्या लाइक ए क्लासलाई बढी महँगो पर्ने बी क्लासलाई अलि थोरै सी क्लासलाई झन् अनि त्यो किन्ने केस चाहिँ कति बेला आउँछ लाइक अब आइएसपी ले किन्ने हो कि टायर 1 आइएसपी ले कि टायर 2 ले कि त्यो हल्का बुझ्नु पाए हुन्थ्यो आइएसपी ले नै किन्ने हो आइपी भनेको हैन हजुर हजुर कुन चाहिँ आइएसपी ले खास तपाईको यस्तो हो जस्तो अहिले तपाईले टायर 1 र टायर 2 को कुरा गर्नुभयो मलाई अनेस्टली आइपी आइएसपी को बारेमा टायर 1 टायर 2 भन्ने चाहिँ मलाई थाहा छैन हैन तर आइपी एड्रेस तपाईले डाइरेक्टली पनि उसँग किन्न सक्नुहुन्छ एप्निकबाट किन्न सक्नुहुन्छ आइएनएस सँग किन्न सक्नुहुन्छ जस्तो भयो हैन आइबीएमहरु भयो उनीहरुले आइएसपी सँग किन्दैन उनीहरुले आइपी आइएनएस के रे आइएसपी सँग लिएको हुँदैन उनीहरुले आइपी सँगै लिएको हुन्छ आइएनएस सँगै लिएको हुन्छ डाइरेक्टली हैन तपाईको आफ्नै जसले आफ्नो एउटा चाहिँ आइएसपी सेटअप गर्छ लगभग भनौं न त्यो पनि एउटा आइएसपी जस्तै हो आइबीएमहरु पनि तर उनीहरु के छ त इन्टरनली आफ्नो लागि हो तपाईको एप्पलमा तपाईले चाहिँ हेर्नुहुन्छ भने अब मैले चाहिँ डकुमेन्टेसन पढे अनुसार उनीहरुको अर्गनाइजेसन भित्र पनि कहीँ पनि प्राइभेट आइपी युज भएको हुँदैन भन्छ हैन उनीहरुको पीसी चाहिँ उनीहरुको पब्लिक आइपी नै युज भएको हुन्छ भनेर भन्छ भन्नु मतलब जे होस् हाम्रो यो पब्लिक र प्राइभेट आइपी को कन्सेप्टमा जानी भयो हाम्रो हैन पब्लिक र प्राइभेट आइपी को कुरा भयो र पब्लिक आइपी जति पनि छ त्यो भनेको के छ भन्दाखेरि बेसिकली तपाईसँग धेरै रेन्जको आइपी चाहिन्छ र तपाईले अरूलाई पनि त्यस डिस्ट्रिब्युसन गर्न खोज्नुहुन्छ भने त्यो चाहिँ तपाईको त्यो केसमा चाहिँ तपाई के छ भन्दाखेरि आइएनएस सँगै लिनुपर्ने हुन्छ तर अब हाम्रो केसमा चाहिँ के छ त भन्दाखेरि जस्तो ओल्ड लिंक छ ओल्ड लिंकले आइएनएस सँग आइपी लिएको हुन्छ भने अरु साना साना आइएसपीहरु छन् जसले चाहिँ ओल्ड लिंक सँग लिएर पनि गरिरहेको हुन्छ ए हजुर त्यही सोध्न खोजेको छ त्यो गरिरहेको पनि हुन्छ अब तर त्यो गरिरहँदाखेरि चाहिँ उनीहरु चाहिँ के भन्दा प्राइस चाहिँ लिमिटेसन चाहिँ ओल्ड लिंकमा पर्नु पर्यो ओल्ड लिंक भन्दा चाहिँ सस्तो उनीहरुले कहिले पनि सेल गर्न सकेन हैन अथवा सस्तो सेल गरे भने पनि आइपी मा यताउति खेलेर गर्नुपर्ने भयो हैन अब यो आइएसपी को टायर 1 र टायर 2 चाहिँ मलाई थाहा छैन रियली के हो भन्ने कुरो चाहिँ तर त्यसै मेन कुरा त्यही किन्ने कुरा थियो कसले चाहिँ कसरी किन्ने रहेछ त्यही हल्का कन्फ्युजन थियो तपाईको चाहिँ जुन छ मेन आइएसपी ले नै लिएको हुन्छ र उसले तपाईको एउटा चाहिँ कसैले चाहिँ म काठमाडौँमा मैले चाहिँ मानव एउटा होल्डिङको चाहिँ आइएसपी मसँग छ र म धादिङको होइन मलाई धादिङमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एउटा आइएसपी खडा गर्नु पर्यो भने म होल्डिङसँग कम्युनिकेट गरेर ल म तँलाई मन्थली चाहिँ यति पे गर्छु मलाई चाहिँ यति रेन्जको आइपीहरु दे भनेर म एउटा नेगोसिएसनमा उसँग पनि गर्न सक्छु किनभने म एउटा सानो रिजन मात्र हेरिसकेपछि मलाई आइएनएस सँगै आइपी लिएर त्यो बेनिफिट पनि हुँदैन धेरै सेटअप गरेर त मलाई सजिलो के होल्डिङ सँगै हुन्छ त्यही नै हो कुरा अलिकति महँगो पर्न जाला अब तपाईको होल्डिङमा डिपेन्डेन्ट हुनु पर्यो तपाई आफूमा आफैले उसँग कम्पिटिसन गर्न सक्नु भएन यी कुराहरु हस् सर हस् थ्यांक यू